नक्कली भूटानी शरणार्थी सँग मात्रै रिलेटेड कुरा होइन, यो सिंगै राज्यलाई सुधार्ने व्यथिति र विसंगतिका विरुद्ध लडाई को सुरुवात हो यो। त्यो मात्रै होइन, अरु पनि क्रमशः तपाईहरुले सुन्नुभयो, मैले पार्लियामेन्टको फोरमबाट पनि सदनमा पनि भनेको छु, हिजोका सबै फाइलहरु अब क्रमशः खुल्छन् खुलाइन्छन्। मैले भनेको छु 46 सालको ऐतिहासिक जनआन्दोलन पछिका सबै उच्च पदस्थ अधिकारीहरुका सम्पत्ति विवरणको बारेमा खोजी नीति गरिन्छ। ठुलठुला भ्रष्टाचारका काण्ड भनेर जो थापित छन् तिनको खोजी नीति गरिन्छ। ठुलठुला भयानक हत्याकाण्डहरु छन्, ती हत्याकाण्डहरुको चाहिँ खोजी नीति गर्नु छ। चाहे त्यो गौर हत्याकाण्ड हो, चाहे त्यो दरबार हत्याकाण्ड हो, त्यसको छिनोफानो भएको छैन। नेपाली जनताको मनमा धेरै ठुला ठुला शंकाहरू छन्, के भएको हो भन्ने कुराको सत्य तथ्य आएको छैन। यी सबै कुराहरू पनि हामीले क्रमशः लगेर चाहिँ एउटा नयाँ विश्वास जनतामा जगाउनु छ, अब केही हुन्छ, हुन सक्छ भन्ने विश्वास जगाउनु छ।